हजुरहरुलाई यस मेरो च्यानल केस टेक्निकल मन्त्रमा स्वागत छ। तपाईहरुलाई आज म एनआईसी एसियाले बोनस दिएन र यसको किन बोनस दिएन र लाभांश नदिनाले के फरक पर्छ र यसले त्यसको अहिले कस्तो छ, यो होल्ड गर्ने कि सेल गर्ने, अहिले यसको अवस्था कस्तो छ, म तपाईहरुलाई सबै विस्तृतमा जानकारी गराउने छु र तपाईले अन्त्यसम्म यो भिडियोलाई हेरिदिनु होला। एनआईसी एसिया बैंकले गत आर्थिक वर्ष 2078-79 को नाफाबाट कुनै पनि लाभांश वितरण नगर्ने भएको छ। सायद यसले आफ्नो कोर पूरा नगरेको हुनाले राष्ट्र बैंकले लाभांश घोषणा गरे पनि रोकिदिने हुनाले एनआईसी बैंकले मंगलबार बसेको सञ्चालन समितिको बैठकले लाभांश वितरण गर्न नदिने निर्णय गरेको हो र यो सञ्चालक समितिको निर्णयको अन्तिम स्वीकृतिको लागि नेपाल राष्ट्र बैंक समक्ष पेश हुनेछ। बैंकले गत वर्षको पनि शेयर धनीलाई लाभांश वितरण गर्न पाएको थिएन, यसले राष्ट्र बैंकले भने जस्तो पुँजी कोष कायम राख्न सकेको थिएन, त्यसैले बोनस दिनबाट वञ्चित गरिएको थियो। तर यसले यसपालि बोनस दिएन भनेर तपाईहरू आत्तिएर शेयर नफाल्नु होला। यसको आज तपाईले यसको बोनस घोषणा भएको दिन पनि यसको खासै मूल्यमा घटेको देखिदैन, बजार पनि साइडवेजमा रहेको हुनाले सायद नघटेको पनि हुन सक्छ। तर यसको तपाईको पुँजी वृद्धि यसले गरेको छैन, जुन अरु बैंकले जस्तो धेरै बोनस दिएर पुँजी वृद्धि गरेको छ, तर एनआईसी एसियाले अहिलेसम्म पुँजी वृद्धि गरेको छैन। यसले आफ्नो क्यापिटल बढाएको छैन, ईपीएस यसको राम्रो छ, पी रेशियो राम्रो छ, यसले आगामी मूल मार्केटमा भने राम्रो क्यापिटल गेन गर्ने सक्ने बैंक देखिन्छ। र तपाईहरु अहिले आत्तिएर तपाईले शेयर नबेच्नु होला र तपाईहरुले अहिले यसमा थोरै थोरै अक्युमुलेसन गर्नुभयो भने बोनस नदिएको बेला केही घटेको बेला तपाईले यसलाई अक्युमुलेसन गर्नुभयो भने यो तपाईहरुलाई क्यापिटल गेनको लागि पनि धेरै राम्रो हुनेछ, यसले तपाईलाई प्रॉफिट धेरै दिनेछ। तपाईले बोनस भन्दा पनि तपाईले राम्रो प्रॉफिट यसबाट लिन सक्नुहुन्छ। शेयर बजार जोखिमको क्षेत्र हो, यो मैले भनेको आधारमा तपाईले शेयर किनबेच नगर्नु होला। र तपाईहरुलाई म यो भिडियो लामो बनाउन चाहेन, थोरै कुरा गरे। तपाईहरुले मेरो भिडियो हेर्दिनु होला, सब्स्क्राइब गर्दिनु होला, साथै लाइक पनि गर्दिनु होला र साथमा रहेको घण्टी पनि बजाइदिनु होला। र केही तपाईहरुलाई त्यस्तो केही भन्नु छ भने तपाईले कमेन्टमा केही कमेन्ट गर्दिनु होला, केही गुनासोहरु तपाईलाई त्यस्तो छ भने म देखि तपाईले केही कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, तपाईहरुको दिन शुभ रहोस्।